चीनिया राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय भ्रमणका कारण 2 दिन राजधानीको सवारी व्यवस्था प्रभावित हुने भएको छ। शनिबार र आइतबार हुन लागेको राष्ट्रपति सीको भ्रमणको समयमा राजधानीका मुख्य सडक प्रयोग नगर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी चालकलाई अनुरोध गरेको छ। त्यस्तै वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव पनि दिएको छ। ठूला मालवाहक सवारीको हकमा भने 2 दिन सी रोड भित्र प्रवेश गर्न समेत रोक लगाइएको छ। सिनियर राष्ट्रपति सी आज 4:30 त्रिभुवन अंतरराष्ट्रीय विमानस्थलमा ओर्लने कार्यतालिका छ। त्यहाँबाट सी कोटेश्वर, नयाँ बनेश्वर, माइतीघर, त्रिपुरेश्वर हुँदै ताहाचल स्थित सोल्टी होटल पुग्नेछन्। राष्ट्रपति सवार हुनुभन्दा केही घण्टा अगाडिदेखि नै चालकको लागि सडक बन्द गरिने प्रहरीले जानकारी दिएको छ। बेलुकी 6:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटघाट गर्ने कार्यक्रम रहेको जनाइएको छ। सिनियर राष्ट्रपति सी करिब 7:30 बजे राष्ट्रपति भण्डारीले सोल्टी होटलमा आयोजना गर्ने रात्रि भोजमा सहभागी हुनेछन्। त्यसैले आज दिनभर सवारी हुने हुँदा ट्राफिक प्रहरीले अत्यावश्यक बाहेक सवारी ननिकाल्न अपील गरेको छ।